नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद। तपाईले चाहिँ रातो चना, भुटेको रातो चना लगेर बाँदरलाई, गुड र चना लगेर बाँदरलाई खुवाउनु होला। सूर्यले शुभ फल दिन बाध्य हो। सँगको सम्बन्ध लाइफ पार्टनरसँग, बिजनेस पार्टनरसँगको सम्बन्ध बिग्रिन सक्छ। इन्भेस्टमा कहीँ धोका हुन सक्छ तपाईलाई। अनि यो किनभने केन्द्रमा त छ तर नमस्कार आदरणीय दर्शकमान बाबुहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु ज्योतिषीको कार्यक्रम ज्योतिष दर्पण लिएर। दर्शकमान बाबुहरू, तपाईहरू विवेकी हुनुहुन्छ र आफ्ना तर्कहरू, आफ्ना विवेकहरूलाई संयमित भएर र सबै ढङ्गबाट तपाईहरुले आफ्ना तर्कहरू राख्नुहुन्छ, आफ्ना विश्लेषणहरू गर्नुहुन्छ, सल्लाह सुझावहरू दिनुहुन्छ। त्यसप्रति म आभार व्यक्त गर्न चाहन्छु। दर्शकमान बाबुहरू, अहिलेको अवस्था प्रिडिक्सन पनि के गर्नु र सबै संसार पुरै जर्जर भएको अवस्था र विभिन्न किसिमका परिस्थितिहरू, मानसिक तनाव छ, संसार आक्रान्त छ, कोरोनाले मानव जीवनको एउटा मानव अस्तित्व नै सङ्कटमा खडा गरेको अवस्था छ। यस्तो बेलामा के प्रिडिक्सन गरिराख्नु भन्ने जस्तो पनि अलिकति स्वाभाविक रूपमा म पनि तपाईहरु जस्तै मानिस हुँ र त्यस्तो किसिमको हो। तथापि ज्योतिष एउटा गतिशील विज्ञान हो। यो ब्रह्माण्डमा, खगोलमा ग्रहहरूको गति, पिण्डको गतिसँगै हाम्रो पनि यो धरतीमा जति पनि क्रिएसनहरू छ त्यो सबै गतिशील छ ग्रहकै आधारमा र यसलाई जारी राख्नुपर्छ भन्ने भएर मैले आज फेरि तपाईहरुलाई क्रम थियो, श्रृङ्खला थियो, वार्षिक राशिफल 2077 को चाहिँ राशिफलको भविष्यवाणीको चाहिँ श्रृङ्खला चलिराखेको थियो। कर्कट राशिसम्मको मैले वार्षिक भविष्यफल बताइसकेको थिएँ र सिंह राशिको बताउनु थियो। बीचमा मैले 2-3 दिन अलिकति यो ग्यापिङ नगयो कारणवश, यसलाई अन्यथा नमान्नु होला। र सिंह राशिको मित्रहरू धेरै लामो समयदेखि प्रतीक्षामा हुनुहुन्थ्यो र आज म सिंह राशिको वार्षिक राशिफलको बारेमा भन्न गइराखेको छु। दर्शकमान बाबुहरू, यो सबै तपाईले सम्झनु होला। कति बेला परिस्थिति सहज हुन्छ र सहज भइसकेपछि यी प्रिडिक्सनहरू मेरो लागि एप्लिकेबल छ र लागू हुनेछ भनेर सम्झिनु होला। अब अहिलेको बेलामा मैले तपाईलाई कहीँ तपाईको ग्रह गोचरको आधारमा भविष्यवाणी गरेँ भने त्यो पुरा नहुन सक्छ। किनभने अब घरबाट बाहिर निस्किने अवस्था नै छैन, तपाईँ बन्दी भएर बस्नु भएको छ भने अब यस्तो बेलामा कसरी चाहिँ त्यो प्रिडिक्सन पुरा हुन्छ र। तथापि आज म तपाईहरुको लागि सिंह राशिको दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको जसको सिंह राशि छ तपाईहरुको 2077 कस्तो छ यसको बारेमा भन्न गइराखेको छु। र मैले जीवन उपयोगी केही टिप्सहरू तपाईको यो उसको अन्तिममा विशेष गरी तपाईको लागि, तपाई सिंह राशिको जातकको लागि, तपाईको लागि सूर्य तपाईको राशिको स्वामी हो अनि तपाईको भाग्यको कारक, तपाईको राशिको यो उसको चाहिँ कारक मंगल हो र राशि स्वामी सूर्य हो। अब सूर्य चाहिँ यो मेष राशिमा आफ्नो मूल त्रिकोण राशिमा गोचर गरिराखेको अवस्था छ। यसबाट तपाईहरुको जो दर्शकहरुको सूर्य यदि कुण्डलीमा कमजोर स्थितिमा रहेको छ
सिंह राशिको जातकहरूको राशिको स्वामी कमजोर स्थितिमा रहेको छ र योबाट तपाईँहरूलाई नेगेटिभ फल मिल्नेवाला छ भने पनि तपाईँहरूको लागि वर्षभरि के गर्नुपर्ने, तपाईँले कुन कुन उपायहरू अवलम्बन गर्नाले तपाईँले ठुलो कष्टहरू बेहोर्नु पर्दैन, ती टिप्सहरू मैले भिडियोको अन्तिममा राखेको हुनेछु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कस्तो लाग्छ तपाईँलाई कार्यक्रम, कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यो तपाईँले दिएको मेरो लागि दिएको अनुभव उपहार हुनेछ। दर्शक महानुभावहरू, सर्वप्रथम त सिंह राशिका दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई नयाँ वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शक महानुभावहरू, तपाईँहरूको लागि विशेष गरी सिंह राशिको जातकहरूको लागि वैशाखको महिना पहिलो महिना निकै, अब अहिले त यो 10 डिग्रीसम्मको करिब यसको यात्रा भइसकेको छ, 10 अंशसम्मको। त्यसैले गर्दाखेरि अब बाँकी 20 दिन तपाईँको लागि, 9 दिन 18 दिन 20 दिन कस्तो रहनेछ, 20-22 दिन, त्यसको सम्बन्धमा अब वैशाखको महिना, त्यस तदुपरान्त 11 महिनाको पुरा मासिक राशिफल सम्झनु होला। यो महिनामा तपाईँको राशिको स्वामी परम उच्च स्थितिमा छ। परम उच्च स्थितिमा तपाईँको राशिको स्वामी रहेको र यो मूल त्रिकोणको पनि मालिक, तपाईँको भाग्यस्थानको पनि मालिक रहेको हुनाले यो तपाईँको लागि विशेष महिना छ। यसमा विशेष गरी सन्तानको दायित्व पुरा गर्ने, सन्तानको ठाउँबाट अलिकति हौसला, केही सन्तानको पोजिटिभ एक्टिभिटिज, क्रियाकलापहरू, रिजल्टहरूले तपाईँलाई हर्षित बनाउनेछ र विद्यार्थीवर्गको लागि तपाईँको निकै क्यारियरको निर्माण गर्ने बेला छ, महिना छ यो। र तपाईँले अनलाइनको माध्यमबाट पनि कुनै इक्जामहरू एपियर गर्नुभयो भने सफल हुने समय छ र घरमा माङ्गलिक कार्यहरूले, सन्तानले प्राप्त गरेका रिजल्टहरूले तपाईँहरूलाई हर्षित तुल्याउनेछ भने परिवारमा सन्तानको कारणबाट चाहिँ केही नयाँ आयामहरू थपिनेछ, उत्साहित बनाउनेछ र यसले तपाईँको पञ्चम स्थानलाई जुन हेरेको हुन्छ 9औं स्थानले, अनि त्यसपछि गएर लग्नले पनि यो चाहिँ तपाईँको यस्तो किसिमको अवस्थाहरू सिर्जना गरिराखेको छ कि तपाईँलाई निकै हर्ष उल्लासको वातावरण अनि मनोबल उच्च हुने, डिटरमाइन्ड बनाउनेछ, नयाँ कार्यदिशातिर अग्रसर गराउनेछ भने तपाईँको पारिवारिक जिन्दगीमा भने यो परम उच्च स्थितिमा मङ्गल छ र अनि यो चाहिँ जुन छ मङ्गलको हाउसमा, मेषमा मङ्गलको हाउसमा सूर्यको गोचर भइराखेको छ। अनि यस्तो स्थितिमा तपाईँको 7th हाउसलाई लग्नबाट दृष्टि गर्ने भएको हुनाले पारिवारिक जिन्दगीमा अलिकति वैमनस्यता, मनमिटावहरूबाट बच्नु पर्नेछ। तपाईँ सतर्क रहनुहोला। अरू समग्रमा तपाईँको लागि वैशाखको महिना सिंह राशिको जातकहरूको लागि निकै राम्रो छ। अगाडिको योजनाहरू बन्नेछ। यति बेला क्रियाशील रहन, चिन्तन मननमा र योजना बनाउनमा समय खर्चिनुहोस्। यो बन्दको समय पनि तपाईँको लागि फलीभूत हुनेछ। कहीँबाट सुखद समाचारहरू, तपाईँका अल्झिएका कामहरू, कुनै ठाउँ फसेको धनहरू छ भने त्यहाँबाट एउटा पोजिटिभ सङ्केतहरू पनि आउन सक्छ। विशेष गरी सन्तानको क्षेत्रबाट तपाईँलाई निकै उत्साह र उमङ्ग मिल्नेछ, खुसी हर्ष प्राप्त हुनेछ। समग्रमा वैशाखको महिना तपाईँहरूको लागि निकै राम्रो छ। अब जेठको महिना तपाईँको लागि कस्तो छ भन्दा, तपाईँको जेठको महिनामा भाग्यस्थानको मालिक द्वितीय महिना तपाईँको चाहिँ यो वृष राशिमा सूर्य हुन्छ। यो चाहिँ तपाईँको कर्मस्थान 10वां स्थानको मालिक र गएर तपाईँको तृतीय स्थान पराक्रम र कर्मस्थानमा गएर सूर्य जब वृष राशिमा सूर्यको गोचर हुन्छ, त्यति बेला सूर्य र शुक्रको तपाईँहरूलाई थाहा छ परम शत्रु ग्रहहरू हुने यिनीहरू। अनि यो जब चाहिँ शुक्र कमजोर स्थितिमा जब जान्छ, त्यति बेलाको बेला सूर्य कमजोर स्थितिमा जान्छ भने तपाईँको हौसलामा कमी आउनेछ, मनोबल कमजोर हुनेछ, पिताको स्वास्थ्यमा प्रतिकूलता आउन सक्छ भने यसले पराक्रमतिर तपाईँलाई अग्रसर बनाउनेछ र पैतृक सम्पत्ति, प्यारेन्टल प्रपर्टीको अलिकता त्यसको चलखेल अथवा बैंकिङ कारोबार आदिबाट तपाईँले धन चाहिँ आर्थिक कारोबारहरू गर्ने अनि बसेको ठाउँ, थान
परिवर्तन गर्ने अथवा प्यारेन्टल प्रपर्टीमा अलिकति हेरफेर गर्ने, बिक्री वितरण गर्ने, एकतिर बेचेर अर्कोतिर लिने केही यस्तो किसिमको परिस्थितिहरूको सिर्जना हुन्छ भने चेलीबेटी दिदीबहिनीहरूमा, महिलाहरूमा अलिकति मानसिक तनाव, डिप्रेसन आदिको अवस्थाहरू, स्किनको प्रब्लमहरू देखिन सक्छ। मेडिकलमा अलिकति खर्च हुन सक्छ। पिताजीको स्वास्थ्य, पिसाब अथवा आँखाको समस्यामा मतलब त्यस्तो किसिमको पीडामा खर्च गर्नुपर्ने हुनसक्छ र आर्थिक अपव्यय हुनसक्छ। तपाईँको आर्थिक विचलन हुनसक्छ, आर्थिक कठिनाइको सामना गर्नुपर्ने हुनसक्छ। जेठको महिनामा अलिकति सतर्क रहनुहोला र बहिनीहरू, दिदीबहिनीहरू, चेलीबेटीहरूमा अलिकति सुमधुर सम्बन्ध बनाएर राख्नुहोला। यो 10 देखि 6 को अवस्थाको पनि जुन सिर्जना गर्छ, 10 देखि 6 दिदी चेलीबेटीहरूमा चाहिँ अलिकति मनमुटावको स्थितिहरू, खास गरेर आफूभन्दा सानो बहिनीहरूमा केही कष्टहरू, तकलिफहरू हुने, डिप्रेसन आदिको अवस्था, मानसिक समस्या, छोप्ने बिमारीहरूको सङ्केतहरू देखिन सक्छ भने पिताजीलाई मूत्र सम्बन्धी, पिसाब सम्बन्धी, किडनी पत्थरी सम्बन्धीका समस्याहरू देखिन सक्छ। यस्तोबाट अलिकति सतर्क रहनुहोला। अरू समग्रमा जेठको महिना आर्थिक तङ्गी अलिकति हुनेछ र जेठको उत्तरार्ध र असारको पहिलो हप्तासम्म तपाईँको लागि फेरि एउटा शुभ सङ्केतहरू आउने छ। समग्रमा तपाईँको तनावग्रस्त तर त्यति धेरै डराउनु पर्ने अवस्था जेठ महिना होइन। अब असारको महिना, तेस्रो महिना तपाईँको लागि कस्तो छ भने दर्शक महानुभावहरू, तपाईँको लागि यो महिना, यो जुन असारको महिना छ, यो चाहिँ तपाईँको एकादश स्थानको लागि तपाईँकोबाट यो आय स्थानको मालिक बन्दछ 11 जुन 3 महिनामा, त्यो ठाउँमा सूर्य रहन्छ र यसले पञ्चम स्थानलाई पनि हेरेको हुन्छ। सन्तानको उन्नति, प्रगति, आय स्रोतका प्रशस्त आयका बाटाहरू खुल्ने, राज्यबाट मान सम्मानहरू पाउने, नोकरीवालाहरूलाई पद प्रतिष्ठा प्रमोसनको अवस्थाहरू आउने, तपाईँको कार्य र मेहनतको उच्च प्रशंसा हुने, सुख सहेलका साधनहरूमा केही वृद्धि हुने अनि त्यसपछि तपाईँको चाहिँ अलिकता चाहिँ धन सम्पत्तिहरू, नयाँ सम्पदाहरू जोड्ने समय पनि यो समय देखिन्छ र अलिकता साधन वाहनहरू चलाउँदाखेरि भने सतर्क रहनु होला, किनभने चोट चपेटको सङ्केतहरू, घुँडाको समस्या, आँखाको प्रब्लमहरू आइदिन सक्छ। यस्तोमा सतर्क रहनुहोस्। तपाईँको लागि यो महिना निकै राम्रो महिना मध्येको एउटा महिना हो असार महिना तपाईँको लागि र यसले तपाईँलाई निकै उत्साहित तुल्याउनेछ। नयाँ नयाँ बाटाहरू खुल्नेछन्, आएको बाटाहरू हुनेछ, धार्मिक क्षेत्रमा अलिकति मन बढ्नेछ, परोपकारमा हात अगाडि बढ्नेछ, समग्रमा राम्रो हुनेछ, पिताजीको स्वास्थ्यमा सुधार हुनेछ, परिवारमा जुन भइराख्ने गरेको औषधि उपचारको खर्च छ त्यसको नियन्त्रण आउनेछ, आएका नयाँ बाटाहरू सुरु हुनेछन्। त्यसै गरी श्रावण महिना तपाईँको लागि यो व्ययस्थानमा तपाईँको चाहिँ साउनको महिना जुन छ, यो व्ययस्थानको ग्रह पनि हो। दर्शक महानुभावहरू, चौथोमा जब तपाईँको लग्नेश हुन्छ यसले तपाईँलाई खर्च अत्याधिक गर्छ अनि बिना मतलबको भाग दौड धेरै गराउँछ, फिलिङ्सहरू अत्याधिक हाई गराउँछ र यसले तपाईँलाई तपाईँको विशेष गरी मामलीतिर, मातृकुलतिर केही कष्टहरूको सङ्केत गराउन सक्दछ, मन खिन्न गराउन सक्छ। तथापि तपाईँलाई चाहिँ यसले उत्साहित अवश्य गराउला, आँखाको समस्याबाट बस्नु होला र पिताजीसँग, आफ्नो माता पिताजीसँग सम्बन्ध सुमधुर बनाइराख्नुहोस्। मान्यजनहरूको आशीर्वाद तपाईँले लिएर कार्यक्षेत्रमा अगाडि बढ्नुहोस्। ठुलो नोक्सानहरू हुने छैन, तर खर्च, बेफजिलको खर्च र बेफजिलको यात्राहरूबाट बस्ने कोसिस गर्नुभयो भने समग्रमा राम्रो हुनेछ। दाँतको, आँखाको प्रब्लम, टाउकोको प्रब्लमबाट केही प्रब्लमहरू देखिन सक्नेछ र सूर्यको आराधना उपासना गर्नुहोला, सूर्यलाई अर्घ दिनुहोला र सकेसम्म आइतबार माछा मासुहरू नखानुहोला। समग्रमा श्रावणको महिना पनि तपाईँको लागि राम्रै छ। अब दर्शक महानुभावहरू, भदौको महिना तपाईँको जुन राशिको स्वामी सूर्य छ, राशिको स्वामी सूर्य तपाईँको चाहिँ आफ्नै राशिमा गोचर गर्नेछ। आफ्नै यो भदौ महिनामा सो राशिस्थ सूर्य हुनेछ। यसले तपाईँलाई धेरै हौसला प्रदान गर्नेछ, मनोबलमा वृद्धि गराउनेछ अनि
पारिवारिक जिन्दगी, प्रेम प्रसङ्ग, लभ एफेयर्समा अलिकति धोका हुन सक्दछ, कतैतिरबाट अपवादहरू सहन पर्न सक्छ र कतैबाट लिगल कम्प्लिकेसीहरूको सङ्केतहरू गर्दछ। यस्तोबाट अलिकति धेरै उत्साहित भएर क्रोध अत्याधिक हुन सक्छ, यसमा नियन्त्रण गर्नुहोला। र तपाईँले रातो चन्दन राखेर, अर्घमा रातो चन्दन सखर राखेर सूर्यलाई अर्घ महिनाभरि दिनुहोला। भदौको महिनाले तपाईँलाई दिशानिर्देश गर्नेछ, नयाँ कार्यक्षेत्रको सुरुवात हुनेछ, मनग्गे धनको चाहिँ इन्कम हुनेछ, धन इन्कमका बाटाहरू खुल्नेछन्, इन्भेस्टको बाटाहरू खुल्नेछ। पार्टनरसिपको काममा सतर्क रहनुहोला। लाइफ पार्टनरबाट अलिकति केही त्यस्तो किसिमको अप्ठ्याराहरू सिर्जना हुन सक्दछ, अनि त्यसबाट पनि अलिकति सतर्क रहनुहोला। अरू समग्रमा तपाईँको लागि राम्रो छ। तपाईँको लागि राम्रो छ। यो सिंह राशिमा सूर्यको गोचर हुनु तपाईँको लागि निकै राम्रो र निकै शुभ छ। महिनाको चाहिँ फाइदा भरपुर उठाउनुहोस्। अलिकति साधनहरू चलाउँदा भने यो ग्रह भएको हुनाले विद्युतीय ग्रह हो यो, अनि अग्निकारक ग्रह, अलिकति सावधानी अपनाउनु होला। हड्डी सम्बन्धी, वनमेहरू सम्बन्धीका समस्याहरू, आँखा नेत्रका समस्याहरूबाट अलिकति सतर्क रहनु होला। अनि कहीँ न कहीँ आत्मा, सूर्य आत्मा हो, यसमा आत्मामा ठेस पुग्ने किसिमका व्यवहारहरू कतैबाट हुनसक्छ। धेरै उत्साहित र हतार नगर्नुहोला र क्रोधलाई नियन्त्रण गर्नुहोला। समग्रमा महिना राम्रो छ तपाईँको लागि। त्यसै गरी असोजको महिना तपाईँको द्वितीय भावमा सूर्यको गोचर हुन्छ, अनि यसले तपाईँको कुटुम्ब भावमा अलिकति केही गडबडीको स्थितिहरू ल्याइदिन सक्छ, अप्रिय बनाइदिन सक्छ तपाईँलाई। अनि बन्धुबान्धव, दाजुभाइमा अलिकति कटुताको अवस्थाहरू सिर्जना गर्न सक्छ यसले। अनि बोल्दाखेरि अलिकति धैर्य राख्नुहोला। कुटुम्बहरूमा, मित्रजनहरूमा सौहार्दपूर्ण व्यवहार राख्नुहोला। आएको बाटोहरू खुल्नेछ, बैङ्किङ कारोबारमा सफलता मिल्नेछ। लोनको लागि अप्लाई गरिराख्नु भएको छ भने लोन स्वीकृति हुनेछ। राज्यबाट कुनै अपेक्षा गर्नुभएको छ, निवेदनहरू दिनुभएको छ, क्यारियरसँग रिलेटेड कामहरू गर्नुभएको छ, एजुकेसनको लागि कहीँ अप्लाई गर्नुभएको छ भने शुभ सन्देशहरू, शुभ समाचारहरू प्राप्त गर्न सक्नुहुनेछ। मन प्रफुल्लित हुनेछ, हौसला मिल्नेछ। अब तपाईँको लागि कार्तिकको महिना कस्तो छ? यो 7औं महिना कार्तिकको महिना तपाईँको लागि दाजुभाइमा कष्ट हुने, मानसिक तनाव हुने, अनि अलिकति तपाईँको स्किन सम्बन्धीको समस्याहरू, सेक्स सम्बन्धीका समस्याहरू आउने, अनि केही कष्ट चेलीबेटीहरूमा, दिदीबहिनीहरूको केही अवसोसहरू आइदिने, अथवा आफू अगाडि सरेर उनीहरूलाई रेस्क्यु गर्नुपर्ने, यस्तो किसिमको सङ्केतहरू आइदिन सक्छ। यसबाट सतर्क रहनुहोला। अनि देवी भुवनेश्वरीको मन्दिरमा गएर एउटा कुनै चाहिँ बुधबार पारेर बत्ती बालिदिनु होला, अनि लक्ष्मीको मन्त्र जप्नु होला। लक्ष्मीको मन्दिरमा एउटा काँसको कटौरामा, काँस भनेको सिसा होइन कि, काँस जुन चरेसको कटौरामा भोरी घिउ राखेर देवीको मन्दिरमा दक्षिणासहित लक्ष्मीको मन्दिरमा चढाइदिनुहोस्। लक्ष्मीको मन्दिरमा बत्ती बालिदिनुहोस्। अपव्ययहरूबाट बस्नुहुनेछ, अपजसहरूबाट बस्नुहुनेछ। दिदीबहिनीलाई, चेलीबेटीलाई, महिलाहरूमा हुने कष्टहरूबाट बच्न र बचाउन सक्नुहुनेछ। अब त्यसै गरी तपाईँको यो 8औं महिना मङ्सिर महिना कस्तो छ भन्दा, यो महिना तपाईँको लागि निकै राम्रो महिना हो। यसमा तपाईँको अलिकति माताजीको स्वास्थ्य, प्रेसरहरू छ, सुगरहरू छ, मुटुसँग सम्बन्धित समस्याहरू छ भने माताजीको स्वास्थ्यमा प्रतिकूलता आउन सक्छ। अनि अलिकति सम्पत्तिको यति बेला तपाईँको विवेकले काम नगर्न सक्छ। उच्च घरानाको व्यक्तिहरूको पनि ठुलो संस्कार, परम्परा र ब्याकग्राउन्डबाट आएका मान्छेहरूको पनि सूर्य जब 4th हाउसमा गोचर गर्छ, यसले विवेक शून्य बनाइदिन्छ र अलिकति त्यस्तो किसिमको स्थितिहरू सिर्जना गराइदिन सक्छ। सतर्क रहनु होला। भाव आवेगमा आएर सम्पत्तिहरूको अवचलन छुट्टिने, घर परिवारमा छुट्टिने अवस्थामा हुनुहुन्छ भनेदेखि दाजुभाइमा छुट्टा भिन्नको स्थितिहरू सिर्जना गर्न सक्छ। अनि महिलाहरूको कारणबाट तुतुमैको स्थिति परिवारमा सिर्जना नगर्नु होला। अरू समग्रमा राम्रो छ मङ्सिरको महिना। धनको घर बनाउँदै हुनुहुन्छ, भवन, भूमि भवन, वाहन सम्बन्धीका कामहरू गर्दै हुनुहुन्छ भने जोड्नुहुनेछ। अनि तपाईँको समग्रमा यो महिनाले तपाईँलाई राम्रै आयामहरू दिनेछ।
केही रचनात्मक कार्यमा अगाडि बढ्नुहुनेछ र दीर्घकालीन योजनाहरूमा तपाईँले हात हाल्नुहुनेछ र निकै ऊर्जाशील रहनुहुनेछ मङ्सिरको महिना। र अब पुसको महिना तपाईँहरूको लागि पुसको महिना कस्तो छ त भन्दा पुसको महिना दर्शक महानुभावहरू तपाईँहरूको लागि सन्तानको उन्नति प्रगति, शिक्षा क्षेत्रमा प्रगति, प्रेम प्रसङ्गमा धोका, लाइफ पार्टनरबाट अलिकति गलत डिसिजनले मानसिक तनावहरूको अवस्था मिश्रित छ। तर धनको आगमन भने सङ्घर्षको बावजुद धनको आगमन बनिराख्नेछ। धनको नयाँ बाटाहरू पनि बन्नेछ, इन्कमका बाटाहरू थपिनेछन्, नयाँ कार्ययोजनाहरू बन्नेछ, प्लानर बन्नुहुनेछ र यसले तपाईँलाई राज्यबाट सम्मान पाउनुहुनेछ। सङ्गठनबाट विशेष गरी राजनीति क्षेत्रमा लाग्नुभएका दाजुभाइ दिदीबहिनीहरूको लागि पद प्रतिष्ठा जिम्मेवारी बढ्नेछ र समग्रमा पुसको महिना पनि तपाईँको लागि उत्साहजनक नै रहनेछ। यो धनुर्मास पनि हो र तपाईँले यो महिनामा यो तपाईँको मूल त्रिकोणमा जब ग्रहको स्थिति रहनेछ, तपाईँको पञ्चम स्थानले नवम स्थानलाई भाग्यलाई पनि हेरिराखेको हुन्छ सूर्यले। त्यहाँनिर धार्मिक क्षेत्रमा अलिकति धार्मिक कार्यमा पुण्य कर्ममा खर्च हुनेछ। उत्साहका साथ हौसलाका साथ मन सानो नगरिकन गर्नुहोस् र कुनै पनि सङ्कल्प गरेका चिजहरू तपाईँले तपाईँको लाइफमा कुनै कसैलाई दिउँला, केही गरौँला, धर्मस्थान, तीर्थस्थान अथवा कुनै दिन दुखी कसैको लागि पनि केही कुरोहरू बोल्नुभएको छ भने यो महिनामा सम्झेर पुरा गर्नुहोला। किनभने त्यसले तपाईँको कृपामा कहीँ अवरुद्ध हुनसक्छ। परमात्माको जुन रेगुलर पाइराख्ने कृपा हो त्यसमा कहीँ न कहीँ व्यवधान आइदिन सक्छ, त्यसमा ध्यान दिनुहोला। त्यसै गरी अब 10औँ महिना तपाईँको लागि 6औँ स्थानमा सूर्यको गोचर हुनु अनि शनिको घरमा त्यो गोचर हुनाले यो समयमा तपाईँको शत्रुअन्ता योग बन्दछ। शत्रुहरू नासिएर जानेछन्। रोग शोकबाट, ऋण रिपु रोगबाट मुक्ति प्राप्त गर्ने तर चोट चपेटको सङ्केतहरू गर्दछ र शत्रुहरू प्रशस्त सल्बलाउनेछन् तर विजय तपाईँको हुनेछ र कोर्ट कचहरी मुद्दा मामिलाको अवस्थाहरू छ भनेदेखि तपाईँको पक्षमा फैसला हुनेछ। धैर्यतालाई नगुमाउनु होला र शनिबारको दिन र आइतबारको दिन, शनिबार र आइतबार यो माघको महिनामा माछा मासुहरू पटक्कै नखानु होला र सम्भव रह्यो भने तपाईँले एउटा शनिबारको दिन एउटा आइतबारको दिन तपाईँले चाहिँ गुड र सखर गुड र गहुँ सम्भव रह्यो भने गहुँ भुटेर लैजानुहोस् अनि त्यसपछि गुडमा त्यो उसलाई चाहिँ गहुँलाई चाहिँ गर्नुहोस् अथवा त्यो भुटेको गहुँको पिठो बनाएर सखर जस्तो डल्ला बनाएर बाँदरलाई यदि सम्भव छ भनेदेखि बाँदरलाई यो चाहिँ सखर र गहुँको उसमा बनाएका ऊहरू खुवाउनु होला। भएन भनेदेखि कुनै माछाको पोखरीहरू छ भनेदेखि माछालाई दाना हालिदिनु होला। यदि गर्नाले तपाईँको अनिष्टहरू समाप्त हुनेछ। अब त्यसै गरी दर्शक महानुभावहरू तपाईँको लागि फागुनको महिना कस्तो छ भन्दाखेरि फागुनको महिना तपाईँको 7th हाउसमा सूर्यको गोचर हुन्छ। क्रोध अत्याधिक गराउन सक्छ। पत्नीसँगको सम्बन्ध, लाइफ पार्टनरसँग, बिजनेस पार्टनरसँगको सम्बन्ध बिग्रिन सक्छ। इन्भेस्टमा कहीँ धोका हुन सक्छ तपाईँलाई। अनि यो किनभने केन्द्रमा त छ तर यो शत्रु राशिमा सूर्यको गोचर हुन्छ। यसले अलिकति तपाईँको पारिवारिक सम्बन्धमा खिन्नता आउन सक्छ अनि मनोबल अलिकति कमजोर हुन सक्छ भने यसले शुभ कार्यहरूमा पनि तपाईँलाई अग्रसर गराउनेछ। परिवारमा निकै उमङ्गहरू पनि यसले बढाउनेछ र आफन्तहरूसँगको भेटघाट सम्बन्ध, दाजुभाइसँगको सम्बन्ध सुमधुर बन्न सक्छ। समग्रमा मिश्रित महिना छ फागुनको महिना तपाईँको लागि र यो महिनाले तपाईँको दीर्घकालीन सम्बन्धहरू राम्रो बन्नेछ र बिग्रिएका सम्बन्धहरूमा सुधार आउनेछ। अनि अलिकति आर्थिक भार भने यो महिनामा तपाईँलाई निकै रहनेछ। बाणीमा माधुर्यता ल्याउनु होला, कटुता नल्याउनु होला र भाव आवेगमा आएर कसैलाई केही दिन्छु भनेर निर्णय गर्ने, पेपरमा साइन गर्ने नगर्नुहोस्, कहीँ धोका हुनसक्छ। यसप्रति अलिकति सचेत रहनु होला। अरू समग्रमा फागुनको महिना तपाईँको लागि राम्रो छ। अब अन्तिम महिना चैत्र महिना तपाईँको लागि 8औँ स्थानमा सूर्यको गोचर हुने 8औँको दोष त हुँदैन तर पनि अलिकति 8औँ 6 भनेको 6 हो। यसमा अलिकति चोट चपेट, खिन्नता, व्यय भार अत्याधिक हुनसक्छ। अलिकति सावधानी अपनाउनु होला। अनि तपाईँले चाहिँ विशेष गरी धार्मिक कार्यमा तपाईँको समय बित्नेछ। अलिकति चिन्तनशील बन्नुहोस्। भगवान् भुवन भास्करलाई दैनिक अर्घ दिनुहोस् अनि
आदित्य हृदय स्तोत्रको पाठ सुन्नुहोस् अथवा आफै पाठ गर्नुहोस्, सम्भव भयो भने आफै पाठ गर्नुहोस्। यसले तपाईँलाई धेरै ऊर्जा प्राप्त दिनेछ। घुँडाको समस्या, ज्वरको समस्या, हड्डी सम्बन्धीको समस्या, टाउको समस्याबाट तपाईँ समस्याबाट गुजिराख्नु भएको छ भने छुटकारा पाउन सक्नुहुन्छ। आयुको वृद्धि गर्नेछ। यो समयमा अलिकति तपाईँले खानपान र आहार विहारमा ध्यान दिनुपर्नेछ र आर्थिक चलखेल गर्दाखेरि सावधानी अप्नाउनु होला। छिट्टो विश्वास नगर्नु होला। कहीँ गएर धन फस्ने सम्भावना भन्ने प्रबल छ। र अब दर्शक महानुभावहरू, तपाईँहरूले जो जातकहरू सिंह राशिको हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी आमा बुवा हुनुहुन्छ, तपाईँहरूले के गर्ने भने सूर्यको प्रकोपबाट बस्नको लागि तपाईँले के गर्ने भने विशेष गरी आइतबारको दिन घरमा नुन र आँटा नल्याउने एउटा चिज। दोस्रो चिज, केशरको तिलक तपाईँले सधैँ सके सधैँ धारण गर्ने। रातो टिका, केशरको टिका लगाउने तपाईँले। अनि तेस्रो चिज, तपाईँले गाईको गौको सेवा गर्ने। जो जातकहरू सिंह राशिको र तुला राशिको हुनुहुन्छ अथवा तुला राशिको जातकहरूको लागि शुक्र कमजोर भएर कहीँ बसेको छ, सूर्य कमजोर स्थितिमा बसेको छ, मनोबल मनोविकृति र डिप्रेसनको अवस्थाहरू सिर्जना भएको छ, मन आत्तिन्छ बेस्यरी, जोरको दुखाइ बेस्यरी छ, आँखाको समस्या छ भनेदेखि यस्ता जातकहरूले तपाईँहरूले यो सखर र गहुँ चाहिँ गाईलाई दिने। गहुँ भिजाएर राख्ने, सखरले मोल्ने, चना पनि राख्नुभयो भने अझै राम्रो, लगेर गाईलाई दिनुहोस्। यसो गर्नाले तपाईँले सूर्यको प्रभाव समाप्त हुन्छ, दुष्प्रभाव समाप्त हुन्छ। अनि त्यसपछि गएर आइतबारको व्रत गर्नुहोस्, नसकेदेखि आइतबार शुद्ध भोजन गर्नुहोस्। यो गर्नाले पनि तपाईँहरूको लागि 4 चाँद लाग्छ, सूर्य अनुकूल हुन्छ। जतिसुकै प्रतिकूल सूर्य भए तापनि यो गर्नाले सूर्यले अनुकूल फल दिन बाध्य बनाउँछ। त्यसपछि एउटा तामाको छल्ला, तपाईँले तामाको एउटा औँठी बनाएर छल्ला बनाएर आफ्नो दायाँ हातको साइली औँलामा धारण गर्नुहोला। यो गर्नाले तपाईँलाई अथवा तामाको कडा, पञ्चरत्नको कडा बनाएर लगाउनु भयो भने पनि सूर्यले शुभ फल दिन्छ। दायाँ हातको पाखुरामा लगाउनु होला। यी चिजहरू गर्नु होला दर्शक महानुभावहरू। अनि एउटा आइतबार तपाईँले रवि पुष्य योग बनेको दिनमा, आइतबार पुष्य नक्षत्र बनेको छ भनेर त्यो दिनमा तपाईँले चाहिँ रातो चना, भुटेको रातो चना लगेर बाँदरलाई, गुड र चना लगेर बाँदरलाई खुवाउनु होला। सूर्यले शुभ फल दिन बाध्य हुन्छ र तपाईँको अनिष्ट समाप्त हुन्छ। सूर्यजन्य कष्टहरू समाप्त भएर जान्छ र राज्यबाट सम्मान पाइन्छ, मुद्दा मामिलाबाट छुटकारा पाइन्छ। दाजुभाइ पिताजीबाट हुने प्रताडन, आफूभन्दा ठुलो दाजु पिताजी काका ठुलबाबाट हुने प्रताडनबाट मुक्ति पाउनुहुन्छ। हाकिमहरूको प्रेसरबाट छुटकारा पाउनुहुन्छ। यी चिजहरू गर्नुहोला र विश्वासका साथमा गर्नुहोला। दर्शक महानुभावहरू, मलाई तपाईँहरूले जुन साथ सहयोग गर्नुभएको छ त्यसप्रति आभार व्यक्त गर्दछु। तर तपाईँहरूले भिडियोलाई पटक्कै सेयर गर्नुभएको छैन, किनभने मैले तपाईँहरूलाई सुरुदेखि नै अनुरोध गरिराखेको छु। मेरो यो च्यानल विभिन्न मिडियामा तपाईँले काम गरेँ, कार्यक्रमहरू चलाएँ, सञ्चालन गरेँ। मेरो एक दिन तपाईँहरू जस्तैको सल्लाह सुझावका आधारमा एक दिन तपाईँले पनि आफ्नै च्यानल खोल्नुहोस् र दर्शकहरू त तपाईँका छँदैछन्, कार्यक्रम यसरी दिनुहोस् भनेर भन्ने जुन सुझाव तपाईँहरूबाट पाएँ त्यसको आधारमा मैले यो च्यानल सञ्चालन गरेको छु। धेरै कार्यक्रमहरू चलाउँला यो च्यानलको माध्यमबाट। ज्योतिष सम्बन्धी कमसेकम हरेक दर्शकले ज्योतिष सम्बन्धी केही जानकारी हासिल गर्ने, आफ्नो कुण्डली अध्ययन गर्न सक्ने, आफ्नो परिवारको कमसेकम न्यूनतम आफ्नो कुण्डलीको स्थिति, ग्रहको कुण्डलीमा ग्रहको स्थितिहरू जान्न सक्ने बनाउला मेरो दर्शकहरूलाई भन्ने थियो। तर तपाईँहरूले मलाई हौसला र उत्साह पटक्कै दिनुभएको मैले महसुस गरेको छैन। अनि माफ गर्नुहोला, यसमा तपाईँहरूले मन नदुखाउनु होला। यो मेरो हक पनि भन्छ तपाईँहरूसँग भन्ने र सकेसम्म धेरैभन्दा धेरै मित्र बन्धुजन, आफ्ना परिवारजनहरूसम्म यो भिडियो पुर्याइदिनु होला। हुन त यो बिचमा मैले कुनै पनि प्रयास गरेको छैन, मात्रै भिडियो अपलोड गरिदिएको छु। अरूको जस्तो क्षणिक लोकप्रियता कमाउनको लागि 5वटा गर्दै नहुने काम, 5वटा छुनै नहुने चिज, 5वटा हेर्नै नहुने चिज, घरभित्र राख्नै नहुने चिज
फ्याँक्दिन पर्ने चिज, घरभित्र नल्याइ नहुने चिज, फलानु दिनमा नगरी नहुने चिज, यस्तो चिज भनेर भ्रमको खेती मलाई गर्नु छैन। दर्शक महानुभावहरू, जति तपाईँहरू हुनुहुन्छ ब्रिलियन्ट हुनुहुन्छ र क्वालिटीको दर्शकहरू हुनुहुन्छ, मलाई यसमै म खुस छु र मैले कुनै त्यस्ता किसिमका भ्रमपूर्ण हेडिङहरू राखेर त्यस्ता किसिमका भिडियोहरू मेरो लेभल, मेरो स्तर र तपाईँहरूको स्तरलाई त्यो सुहाउँदैन भन्ने लागेर मैले त्यस्ता किसिमका चिजहरू राख्ने गरेको छैन र राख्दिनँ। तर अन्य धेरै चिजहरू, भाग्य वृद्धि गर्ने चिजहरू, जीवनमा सफलतातिर अगाडि जाने अकाट्य सूत्रहरू र प्रयोगहरू तपाईँहरूलाई दिउँ। ज्योतिष सम्बन्धीको क्लास केही मैले 1-2टा भिडियो हालेँ, तर 300-400 जना जब भ्युअरले पनि हेर्नुहुन्न भनेदेखि इन्ट्रेस्ट रहन्छ ज्योतिषप्रति भन्ने मैले त्यसरी बुझेँ र मैले त्यसलाई स्थगन गरेको। मलाई ऊर्जा दिनुहोस्, मैले जाने भन्दा पनि धेरै खोजेर बुझेर अझै नयाँ ऊहरू चाहिँ शोध र खोजका साथमा तपाईँहरूको अगाडि पस्कने छु र तपाईँहरूले प्रतिक्रियामा कसो गरे भने, के गरे भने, कस्तो प्रकारका कार्यक्रमहरू मैले राखेँ भने ज्योतिषसँग सम्बन्धित, पूर्वीय दर्शनसँग सम्बन्धित, हिन्दुत्वसँग सम्बन्धित कस्ता किसिमका कार्यक्रमहरू राखेँ भने तपाईँहरूको चाहना पुरा होला अथवा तपाईँहरूको जिज्ञासालाई मैले सम्बोधन गर्न सकुला। अनि मलाई सल्लाह र सुझाव अवश्य दिनुहोला ताकि म अझै प्रभावकारी ढङ्गबाट तपाईँहरू समक्ष पेश हुन सकौँ, प्रभावकारी कार्यक्रमहरू को चाहिँ प्रेजेन्ट गर्न सकौँ। म जति सक्यो धेरै दिनको 3-4वटा भिडियोहरू तपाईँहरू समक्ष मलाई भन्नुहोस्, म अपलोड गर्न तयार छु। दैनिक राशिफल मैले पहिला तपाईँहरूलाई प्रमिस गरेको थिएँ। दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, ग्रह गोचरहरू चेन्ज हुँदाको कुन राशिलाई कस्तो किसिमको प्रभाव पार्नेछ र साथमा ज्योतिषको क्लास, एउटा भिडियो मैले ज्योतिषको क्लासको उसमा चाहिँ सुरुबाट बेसिक ज्योतिष तपाईँहरूलाई चाहिँ मैले सिकाउने छु र त्यो भिडियो राख्ने छु ताकि न्यूनतम अध्ययन तपाईँहरूले गरेर अधिकतम जानकारी हासिल गर्न सक्नुहोस् भन्ने मेरो चाहना हो। तर तपाईँहरूको त्यो सल्लाह सुझाव अलि पाएको छैन अनि तपाईँहरू किन निराश हुनुभयो थाहा छैन। अलि तपाईँहरू निराश हुनुभयो कि मलाई निराश बनाउनु भयो यो फिल गरेको छु। तर माइन्ड नगर्नुहोला, मैले भन्ने तपाईँहरूलाई नै हो अनि तपाईँहरूलाई नभने तपाईँहरूकै बिचमा नराखे कसलाई भन्ने। दर्शक महानुभावहरू, यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। भोलि पुनः तपाईँका प्रतिक्रियाहरू, तपाईँका कमेन्ट्सहरू, तपाईँका सल्लाह सुझावहरूलाई मध्यनजर राखी भोलिको फेरि अघिल्लो भिडियो अझै महत्त्वपूर्ण, अझै जानकारीमूलक लिएर उपस्थित हुने बाचा गर्दछु। जय होस् नारायण। बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस्, चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित झुटानाथ अधिकारीज्यूलाई समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।